ओहो साथीहरुले हेर्नुस् त यो कालीगण्डकी र मर्स्याङदी नदी मिसिएको ठाउँ हो यहाँ यसरी माछा मारिराख्नु भएको छ यस्तो ठुलो बाढीमा है यसरी चाहिँ माछा मारिराख्नु भएको छ ल हेर्नु तपाईँहरूले है अब त्यहाँ माछा ल अनि भाइ माछा परेको छ हो खै कति पाऱ्यो खै हेरौँ त ल्याउ त बाबु ल हेर त यो बाबुले माछा चाहिँ ए माछा है निकाल त बाहिर हातमा अँ ठुला ठुला माछा परेछ नि त ल हेर त ल हेर्नुहोस् यसरी माछा चाहिँ है तिम्रो नाम के हो सनी सनी हो घर यहीँ हो होइन कति पर्छ पाँच अँ पाँचमा पर्छ अनि यो भा खोलामा दिनदिनै आउँछौ बाढी आएको बेलामा है अनि माछा बेच्छौ ल र घरमा हो ल त्यति माछा मारे रहेछ बाबुले यस्तो मजा चाहिँ अनि ल अनि यहाँ हाम्रो दुईजना बहिनी पनि आउनु भारी छ अनि कहाँदेखि घर कहाँ हजुरको रामपुर हो ए अनि यहाँ घुम्न आउनु भयो कस्तो लाग्यो त्यो ठाउँ एकदम रमाइलो ला अनि दुई बहिनी कि सँगै हो माछा लाउनु भएको छ ए अनि पढ्नुहुन्छ है ए ल ल रमाइलो रहेछ ल हाम्रो यहाँ सर आउनु भएको छ कि गुल्मीको चाहिँ मालिकाबाट यता घुम्न आउनु भएको रामपुर जानु लाग्नु भएको रामपुर जानु लाग्यो हामीले ए कस्तो लाग्यो खोला खोला त दामी छ नि हाम्रोतिर यत्रो ठुलो खोलै हुँदैन यहाँ अब कालीको उसमा आइसकेपछि त त्यसै ठुलो छ नि त्यसै ठुलो छ नि है हजुर ल जाउँ जाउँ त्यहाँ जाउँ त्यसै ल साथीहरू अब माछा मारेको हामी देखाउँछौँ है माछा मारेको तपाईँहरूलाई ल हेर्नुहोस् त्यहाँ माछा मार्दै हुनुहुन्छ म त्यहाँ गइराखेको छु यसरी चाहिँ पुरा जालमा माछा चाहिँ मारिराख्नु भएको छ यस्तो खोलो ल हेर्नु त यति ठुलो छाल हजुर ल हेर्नुहोस् साथीहरू माछा यसरी चाहिँ समय राख्नु भएको छ उहाँले त्यसरी माछा चाहिँ पारिराख्नु भएको छ है ल माछै छैन त सर माछा छैन क्या है अहिले किन यसरी माछा नभएको यो खोला त माछा हुनुपर्ने यो नदीमा त है अहिले भएन है अह किन यस्तो भयो ल हेर्नुहोस् छाल यति मजाले छाल हान्दो रहेछ है ल हेर्नुहोस् अह ल हेर्नुहोस् साथीहरू अहिले हामी पाल्पाको रम्बा गाउँपालिकामा रहेको यो कालीगण्डकी र मर्स्याङदी नदी मिसिएको एउटा नदीको किनारमा छौँ यो अत्यन्तै ठुलो नदी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ र यो बर्खाको बेलामा यो नदी सोच्दै राखेको छ ल हेर्नुहोस् यस्तो छाल हानिरहेको छ हेर्नुहोस् ल है ल अनि यहाँ हाम्रो रामजी सर पनि हुनुहुन्छ कस्तो लागिरहेको छ तपाईँलाई यति राम्रो छ कि पुरै छोड्दैन यहाँको चाहिँ यो प्राकृतिक अरूभन्दा वातावरण हेर्नुभयो भने यो पारी ल हेर्नुहोस् त यति राम्रो राम्रो ठाउँ छ है एकदम ल हेर्नुहोस् यो चाहिँ पुरै छाल हानिराखेको छ नदीले चाहिँ किनारमा छाल हानिराखेको छ ल हेर्नुहोस् यस्तो मजा छ है सुस्तै राखेको छ यो चाहिँ साउन माछाको चाहिँ है भल चाहिँ होइन साउन माछाको चाहिँ यो नदी एकदमै चाहिँ ल हेर्नुहोस् त यसरी सुस्तै राखे ए यहीँसम्म आउला जस्तो गर्छ ल हेर्नुहोस् त यति छाल हानिराखेको छ ल हेर्नुहोस् साथीहरू चाहिँ यहाँ नदीको किनारमा मजा लिइराख्नु भएको छ ल हेर्नुहोस् यस्तो मजाले छाल हानिराखेको छ साथीहरू ओहो पारी पारी बस्तु छ एउटापट्टि
ल हेर्नुस् त ल अब हामी यहाँ यहाँ माथि चाहिँ गाडी छ बाटो छ है त्यो पाल्पाको रामपुर जाने बाटो हो ल हेर्नुस् उताबाट दुईजना बहिनीहरू पनि आइरहनु भएको छ सायद यहीँको स्थानीय हुनुहुन्छ होला उहाँहरू पनि ल हेर्नुहोस् ल अब यो चाहिँ मैले सबैतिरको अरू कुरोको दृश्य चाहिँ म देखाइरहेको छु तल ल हेर्नुहोस् त